एउटा कुरा मैले माननीयज्यूलाई के चाहिँ गर्न चाहन्छु भने मैले यो चाहिँ समितिका सभापतिहरू नचुन्ने 9 महिना भयो नि सभापति चाहिँको चुनाव हुनुपर्छ भन्ने मेरो मान्यता हो त्यसैले यहाँ त भनेको के आयो भन्दाखेरि चाहिँ हामी सबैको बराबर जिम्मेवारी हो नि त म यहाँ उमेरले जेठो भएको हुनाले अहिले एकछिन सभापति भएको न हो अब मैले बैठक बोलाएन भनेर त्यसरी मेरो थापलाई हाल्न त भएन नि सरकारसँग त मैले भनिरहेको छु किन बैठक बस्दैन साथीहरूले भन्नुहुन्छ अहिले भर्खरै एजेन्डा छैन बेला भएको छैन भनेपछि म चाहिँ जान्ने भएर चाहिँ नबोलाएको मेरो आफ्ना व्यक्तिगत समस्या त छँदै छन् कतिपय मान्यहरूलाई मैले भनेको पनि छु त्यस कारणले अहिलेको नेपालको स्थिति धेरै गम्भीर छ यो तपाईँ चाहिँ राज्य सत्ता नै तपाईँ चाहिँ लुटपाटमा भ्रष्टाचारमा लागिसकेपछि गर्नुहुन्छ के कलर थाहा छैन यहाँ कुन चाहिँ पार्टी हो कुन चाहिँ व्यक्ति हो भन्नुभन्दा पनि राज्य सत्ता पुरै लुटपाटमा सामेल भइसकेपछि गाह्रो छ हामीलाई तैपनि हामीले हरेस खाने कुरा भएन यो लोकतन्त्र छ र हामीले कमसे कम चाहिँ अब जनताको बिचमा यी समसामयिक विषयको कुरा गरिरहेका छौँ र यो बैठकलाई चाहिँ निरन्तरता दिनुपर्छ म केही अनुपस्थित भएपछि यो चाहिँ खुर्सानी बिना भान्सा अड्कन्न भन्छन् त्यस कारणले चाहिँ मान्यज्यूहरूले पनि पहल गरेर यो बैठकलाई चलाउनुपर्छ